राष्ट्रीय योजना आयोग का उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलले विकास निर्माण में अब को भविष्य नगरपालिकाहरुको रहेको बताउनु भएको छ। नेपाली कांग्रेसबाट प्रदेश एक का स्थानीय तह का जनप्रतिनिधिसँग को भेटघाट कार्यक्रम में उपाध्यक्ष डाक्टर पौडेलले संघीय सरकारले ठूला आयोजना मात्रै प्राथमिकतामा पार्ने र साना परियोजना स्थानीय तहमा नै दिने योजना रहेको बताउनुभयो। उहाँले सांसदहरुले साना साना भित्री सडक बनाउन माग गर्ने प्रावधान हट्ने बताउनुभयो। उहाँले स्थानीय जनप्रतिनिधिहरुले विपन्नलाई सहयोग गर्नुपर्ने सुझाव दिनुभयो। नगरपालिका वा गाउँपालिका क्षेत्रभित्र विपन्न समुदायलाई सहयोग गरे अर्को पटक चुनाव लड्न सजिलो हुने उहाँको भनाइ छ। उपाध्यक्ष पौडेलले जनप्रतिनिधिहरु सकेसम्म सबै जनताको बीचमा जान पनि सुझाव दिनुभयो। लागि भनेर माग गर्छ जस्तो रोडलाई विशेषमा माग्यो भने पाउनुहुन्न तपाईँहरूले, होइन? अब त्यो उल्टो पल्टो गरेर माग गरेर पठाएको धेरै छ कि, त्यसले गर्दाखेरि पाउनेले पनि नपाएको हुन्छ। कतिले चाहिँ तपाईँहरूले फेरि त्यो सब्मिट गरेपछि फोन गरेर पनि कन्फर्म गर्नुहोस्। कतिले चाहिँ सब्मिट गऱ्यो भने हुन्छ, इन्टरनेट हुन्छ, काम गरेर आउँदैन, सब्मिट गऱ्यो भन्दै पछि झगडा गर्न आउनुहुन्छ, होइन? त्यो नगर्नु होला। तपाईँहरूले सब्मिट गरेको कुरा चाहिँ क्लियरली सब्मिट भयो भनेर फोन गरेर नि कन्फर्म गर्नु होला। त्यो भनेको बेलामा के रिक्वायरमेन्ट छ पेपरहरू हेर्नु हेर्न लगाउनु प्रशासकीय त्यो कार्यपालिकाको डिसिजन हुनुपर्छ। कतिपय तपाईँहरूले अर्को एउटा समस्या के छ भने गाउँपालिकाको डिसिजन हुँदैन मलाई ल्याएर छोड्नुहुन्छ, त्यो पनि हुँदैन। फेरि त्यो फर्मल ठ्याक्कै त्यसमा हाल्नुपर्ने हुन्छ त्यो योजना आयोगकोमा, होइन? उहाँले स्थानीय तहले बजेट बनाउँदा विशेष बजेटमा ध्यान दिनुपर्ने बताउनुभयो। उपाध्यक्ष पौडेलले ठुला नगरपालिकाले समेत विशेष बजेट अन्तर्गत सडक निर्माणको योजना राखेको भन्दै विशेषमा सडक निर्माणको योजना नपर्ने बताउनुभयो।